त्यो त्यो गराएको त अब मैले आफैले हो, त्यो मन नपर्ने न उयो नगराउने भए त मैले किन गराउँथेँ र? सबै नै मैले गराएको हो, उसलाई त्यो नगर भन्न खोजे होइन कि, त उसले चाहिने भन्दा नचाहिने बढी चाहिँ उयो गरिरहेछ। त्यही भएर अब कतिपयले अब मिडियामा पनि अब इन्टरभ्यू लिनेसँग चाहिँ कुममा चाहिँ अहिले गरे नगरे भन्ने कुरो मेरो त हराएको भनेर चाहिँ यसै खोजी गरिपाउँ भनेर चाहिँ मैले अब पुलिसमा पनि उयो गरेँ, ऊ गरिसकेँ। मैले अब यहीँ काठमाडौँमा पनि गरेको छु, त्यही परि उयो भएपछि उसलाई माया भएको यताउति भयो भने किन यसरी घर छोडेर जान्थ्यो त? अब राम्रो सच्चे मान्छे सच्चा मान्छे हो भने बरु बुढाको हातबाट ऊ मर्न चाहिँ लाग्थ्यो होला नि त, मर्नपट्टि लाग्थ्यो होला नि त, घरै छोडेर त जाँदैन त्यो होला। उसले चाहिँ सोचिरहेको होला यो काला गए गोरा पनि आउलान् भन्ने सोचले त्यो गरे हो कि होइन, म भाइरलै हुनलाई चाहिँ मैले त्यो गरे हो कि भन्न पनि त्यो पनि सोचाइमा चाहिँ हो। अब केही गर्दा पनि भएन, केही गर्दा नि भएन, अब चाहिँ यस्तो गर्दाखेरि यो हुन्छ, गर्न पाएँ अब म अलिकति माथि जान्थेँ कि भन्न खोजे गर्न खोजे हो कि, अब यो चाहिँ केही बुझ्न सकिनँ। तर उसले चाहिँ धेरै बढी कुराहरू नजायज कुराहरू चाहिँ धेरै गरेको कारणले अब उसको चर्चा धेरै चाहिँ अब भएको कारणले अब अलिकति अब लिप माग्ने हिँड्ने त्यो त अब आफ्नो कामको लागि अर्कालाई किन दुःख दिने। भनेपछि दाइलाई कलाकारिता गरेको अथवा साङ्गीतिक क्षेत्रमा चाहिँ प्रवेश गरेको तपाईँको चाहिँ श्रीमती मन नपरेको हो कि क्या? एक दुई वर्ष गाउँघरमा बस्दा एक डेढ वर्ष बरु सँगै बसिया थियो होला। त्यहाँबाट बाहिर अब काठमाडौँ आइसकेपछि लौ त पनि यहीँ काठमाडौँ बसिँदा पनि म हप्तामा एक दिन घर जान्थेँ, अब बिहान शनिबार त्यही पनि सजाउँ भन्नु त्यो होइन, अब जसले गल्ती गरेछ अब त्यसले नै गर्नु पऱ्यो नि प्रोसेस त, अब होइन अब मलाई यतिकै पुग्छ भन्ने हिसाबमा हो कि। के भयो भने दर्शक पनि यति बेला हामीसँग हुनुहुन्छ राधिका राउतको श्रीमान शिव राउतजी। पछिल्लो समय उहाँहरूको भिडियो सामाजिक सञ्जाल लगायत अन्य मिडियाहरूमा भाइरल बनिसकेपछि हामीले पनि उहाँको भिडियो भने निरन्तर तपाईँहरूमा अपडेट गराइरहेका छौँ, र पछिल्लो समय राधिका र शिवजीको विवाद मिलेको भन्ने कुराहरू मिडियामा आएसँगै पछि फेरि उहाँकै श्रीमती राधिका राउतले हामी सँगै छैनौँ, गफ भएको छैन अथवा आदि इत्यादि कुराहरू गर्नुभएको छ, र यस विषयमा हामी शिवजीसँग पनि केही कुराकानी बुझ्नको लागि हामी उहाँकै काम गर्ने स्थानमा आइपुगेका छौँ। दाइ स्वागत छ यहाँलाई। धन्यवाद, थ्याङ्क यू। के गर्दै हुनुहुन्छ अहिले? हजुर म ड्युटीमा छु अहिले। त्यही त मैले अघि कुरा गरिसकेँ सुरुमा कि हजुरहरू दुईजनाको विवाद मिलेको भन्ने कुराहरू मिडियामा आएको थियो, र हजुरले पनि केही मिडियामा चाहिँ होइन हामी मिलाएको छैनौँ अथवा हामीसँग सम्पर्क भएको छैन भन्ने जस्तो कुराहरू पनि गर्नुभएको थियो, वास्तविक कुरा के हो दाइ? वास्तविक कुरा भनेको अब मिडियाहरूले चाहिँ अब मिलेर गएर भनेर चाहिँ अब मिडियामा हालिदिनु भएको रहेछ युट्युबमा, तर खासै भन्दा चाहिँ अब बोलचाली नै भएको छैन, कसरी मिल्ने? अहिलेसम्म अब सम्पर्क पनि छैन, अब उसँग बोलेकै छैन, म ऊ पनि मसँग बोलेकै छैन, अब त्यत्तिकै अब नबोलिकन कसरी मिलापत्र हुन्छ होला? भनेपछि तपाईँ अहिले सम्पर्क भएको छैन? हजुर अहिलेसम्म चाहिँ सम्पर्क छैन। खास किन दाइ सम्पर्क तपाईँले अथवा नगर्नु भएको भएर उहाँले सम्पर्क गर्नु भएको खास कारण के होला? यो खासै कारण भन्दाखेरि उसले नयाँ नम्बर चेन्ज गरेर पुरानो नम्बर मसँग छ न चाहिँ छ, तर त्यसमा सम्पर्कै हुँदैन। अब नयाँ नम्बर कुन चला छ त्यो नम्बर मलाई थाहा छैन। जस्तै अस्ति तपाईँहरू चाहिँ भेट हुँदा अथवा दोहोरी पनि गाउनु भयो, बसेर सँगै रमाइलो पनि गर्नुभयो, हामी पनि रमायौँ होइन, धेरै दर्शकहरू पनि खुसी हुनुभएको छ, हो परिवार हो मिल्नुपर्छ, तपाईँहरूको दुईजना मिल्दा बच्चाहरूलाई पनि एउटा चाहिँ नमिल्दा खालको असरहरू पर्ने हुनसक्छ भन्ने कुराहरू त्यहाँ प्रतिक्रियाहरू पनि आएको थियो, मिल्दा धेरै दर्शक खुसी हुनुहुन्थ्यो, तर अहिले फेरि मिल्नु भएको छैन भन्दा फेरि दुःखी हुनुहुन्छ। खास अब तपाईँहरू नचाहेर हो अथवा तपाईँले अथवा उहाँले नचाहेर खास के होला दाइ? यो चाहिँ अब मेरोमा चाहिँ अब त्यस्तो खासै केही होइन, अब उसले नगर्नु गल्ती त गरिसक्यो, अब नराम्रो अब न गल्ती गरिसकेपछि अब त्यो गल्ती सुधार्नलाई भनेको अब उसले गल्ती सुधार्नु पर्ने हो, अब कतिपयमा अब सुधारेको नि होला, अब मैले त्यो चाहिँ याद गरेको होइन, तर मसँग चाहिँ मैले गल्ती गरेँ अबदेखि हामीले यस्तो गर्दिनँ, म यो गल्तीलाई स्वीकार्छु भनेर अब उसले भनेको छैन, भने होइन। अस्तिको भेटमा खास तपाईँहरू बिच कुराकानी भएन? बोल्दै बोलेको छैन, कसरी कुराकानी हुन्छ? अब दोहोरी गएको यताउति भनेको छ, तर मैले दोहोरी गएको नि होइन, मलाई त्यस्तो दोहोरी गाना आउँदैन आउँदैन होइन, भए पनि त श्रीमान श्रीमती बिच भेटिसके पछाडि केही कुराकानी त भयो होला नि त? एक शब्दै बोलेको छैन, त के छ कस्तो छ भनेर सोधेको पनि छैन, मैले सोधेको छैन, उसले सोधेको छैन। त
लाइक किन अब यसरी परिवार यसरी अलग अलग बस्दा बालबच्चाहरू पनि छन् तपाईँका छोराछोरी पनि छन् होइन तर ती ती बेलामा बाबा मिलेको भन्ने खालको एउटा खुसी पनि बच्चाहरूमा देखिया थियो अनुहारमा झल्किएको थियो होइन अब साँच्चै नै दाइले अलिकति पहल गर्नुपर्ने अवस्था हामीले देखिरहेको छौँ उहाँले पनि भन्नुभएको छ यदि उहाँले मलाई अलिकति राम्रो व्यवहार गर्नुभयो मलाई मनाउन सक्नुभयो भने म उहाँकै हो म उहाँसँगै हुनेछु भन्ने कुरा गर्नुभएको छ नि त दाइ त्यो चाहिँ यस्तो हो नि त सर अब गल्ती गरेपछि जसले गल्ती गर्छ त्यसले गल्ती सुधार्नु पऱ्यो नि त मैले गल्ती गरे अब पो मैले चाहिँ गल्ती सुधार्नु पऱ्यो मेरो गल्ती त होइन उसले नभएको भएको नभएको सबै कुराहरू उसले खोलेर अब मिडियामा दुनियाँ उयो गरिरहेछ अब त्यसमा चाहिँ मैले अब मेरो गल्ती भए पो मैले ल मैले गल्ती गरेको थिएँ म माफी माग्न जाउँ भन्नु त्यो होइन अब जसले गल्ती गरेछ अब त्यसले नै गर्नु पऱ्यो नि प्रोसेस त अब होइन अब मलाई यतिकै पुग्छ भन्ने हिसाबमा हो कि लाइक के भयो भने हजुरहरूको सम्बन्ध फेरि राम्रो हुनसक्छ तपाईँको विचारमा अब त्यो राम्रो हुनु नहुनु भनेको अब चोरले मैले कहिले चोर भन्दिनँ चोरेको छु भन्दैन बरु मर्नपट्टि लाग्छ नि त अब त्यो पनि त्यस्तै हो आफ्नो खुसीमा लागिरहेको मान्छेहरूलाई ल भोलि अहिले मिल्यो अब भोलि पर्सि अब दुई चार महिना मिल्ला पछि फेरि यस्तै होला त्यो हिसाबले त सधैँ चल्दैन पनि अब यसमा चाहिँ अब सबै मिडिया कर्मी साथीहरूले नि अब सबैलाई थाहा छ अब यो मान्छे कस्तो खालको छ भन्ने अब योभन्दा पहिला त त्यस्तो थिएन अब जब म विदेशमा गएँ विदेशमा गएर आउँदाखेरि आइसके पछाडि यस्तो कुराहरू थाहा पाएँ अब बच्चाहरूको मेन अब यो भएको कारण भनेको नि अब बच्चाहरूको कारणले हो अब 15 वर्षको बच्चाले अहिले 5-6 क्लासमा पढ्छ ऊ अब ऊ 5-6 क्लासमा पढ्छ भने अब ऊ कति वर्षमा चाहिँ उसले एसएलसी दिन्छ र उसले चाहिँ कहिले चाहिँ के चाहिँ प्रगति गर्ला सक्ला तर तपाईँहरूको विवादले त बच्चाहरूमा नराम्रो एउटा असर पर्न सक्छ नि त दाइ विवाद भनेको बच्चाहरूको कारणै हुने हो एक नम्बर दुई नम्बरमा उसको चाहिँ मेन गल्ती भनेको बच्चाहरूको स्कुल चेन्ज गर्नु वर्षै पछि बच्चाहरूको स्कुल चेन्ज गरेपछि त्यो बच्चाहरूले कसरी विद्या हासिल गर्छ हासिल गर्नै सक्दैन अब कोही साथीसँग लिङ्क पनि हुँदैन त्यहाँबाट भएन अब सरहरूसँग पनि लिङ्क हुँदैन अब त्यो कुन अब त्यहाँ स्कुलमा त धेरैवटा बच्चा हुन्छन् कसलाई हेर्ने कुन नयाँ कुन पुरानो भन्ने कुरा त हुँदैन त्यसले गर्दाखेरि अब स्कुल चेन्ज गर्ने बित्तिकै उनीहरूले अब पहिला पढिरहेको स्कुलमा भनेको अब सबै कुरो उनीहरूलाई थाहा हुन्छ याद हुन्छ अब नयाँ ठाउँमा जाँदाखेरि उनीहरूलाई अलिकति अप्ठ्यारो नै हुन्छ त्यसले गर्दा नि अब त्यो हो अनि त्यहाँबाट अर्को कुरा बच्चाहरूले हो मैले नपालेर कसले पालिरहेछ भन्नु उसले पाल्न चाहिँ पाल्या हो तर नपालेको त भने होइन तर सबै कुरा भन्दा सबै कुरामा ध्यान दिनुपर्ने भन्नाले अब बच्चाहरूमा ध्यान दिनु पऱ्यो हामीलाई के सम्पत्तिको उयो त होइन नि तपाईँ कहिलेकाहीँ अहिले बच्चाहरूसँग सम्पर्क अथवा हुन त तपाईँसँग अहिले नम्बर पनि छैन भन्नुभएको छ के छ त्यो बिचमा कुराकानी भएको छ बच्चाहरूले त बाबा पक्कै पनि खोज्छन् किनकि बाबा आमा भनेको बच्चाहरूलाई सबभन्दा ठुलो कुराहरू महत्त्वपूर्ण कुरा हो होइन के छ अलिकति तपाईँले कोही बच्चा भाइसँग कुरा गर्नुभएको छ यस्तो केही भने अब मसँग सम्पर्क पनि छैन तर बच्चाहरूले चाहिँ अब यो मेरो बाउ हो मैले अब बाउ यो बाटो हिँडिरहेछ मम्मी यो बाटो हिँडिरहेछ भन्ने कुरो अब बुझ्ने बेला भइसकेको बच्चाहरू हो तर उनीहरूले चाहिँ मेरो अहिलेसम्म मेरो बारेमा चाहिँ उनीहरूले अब त्यस्तो केही सोचेको नि छैन होला अहिले अब नसोच्ला पछि छ त सोच्ला दाइलाई चाहिँ दाइलाई एकदमै चित्त दुखेको चाहिँ खास केमा त राधिकाजीसँग चित्त दुख्नु कारण चाहिँ खास के भयो भने मेरो पनि मन फर्किन्थ्यो भन्ने कुरा हुन्छ होला नि त दाइको पनि के छ त्यो खासै भन्नुलाई ऊ मेरो चित्त दुखे भनेको ऊ आफ्नो खुसीमा हिँड्ने र बढी बोल्ने त भन्ने आफैले भनिसक्यो र जे कुरा पनि ऊ जिक्री गर्नै पर्ने जित्नै पर्ने र बढी उसको चाहिँ चाहिने भन्दा बढी कुरा गर्ने बढी अब दाइलाई एउटा कुरो सानो कुरो केही थियो भने त्यसलाई बढार्दै लाने अब बढाउँदै जाने अब सानो घाउलाई चाहिँ ऊ अब खोतल्दै खोतल्दै ऊ ठुलो बनाउने अब त्यस्तो खालको पक्कै पनि दिदीले धेरै कुराहरू गर्नुभएको छ जस्तै हजुरले चाहिँ अलिकति मलाई एकदम अत्याचारै गर्नुभयो श्रीमानबाट चाहिँ मैले कहिले माया पाइनँ धेरै कुटपिट गर्नुहुन्थ्यो अब विदेशमा हुँदा पनि म उहाँकै निम्ति भनेर कुरेर बसेँ यहाँ आएपछि पनि मलाई फेरि त्यस्तै व्यवहार गर्नुभयो भने उहाँको धेरै गुनासो छ एउटा महिलाले त्यति साह्रो गुनासो गरेको राम्रो पनि हुँदैन होइन अब दाइकोमा पनि केही कमी कमजोरी होला नि तर आगामी दिनलाई त्यसलाई सुधार गरेर लान सक्ने अवस्था छ कि छैन यसमा भनेको अब यस्तो हो होइन गल्ती हुँदैन भन्ने कुरो हुँदैन गल्ती सबैमा हुन्छ तर उसको चाहिँ गल्ती धेरै हो ऊ जस्तो महिला धेरै छन् यहाँ ऊभन्दा धेरै ठुला ठुला कलाकार पनि छन् तर ऊ चाहिँ अब
अर्को कुरा अब उसको गल्ती भन्ने नै कुरो के भने होइन, एक घन्टा ठिकै छ उसलाई टाइममा पुग्नु छ भने त एक घन्टा अगाडि हिँड्ने नि, जतिखेर चाहिँ आपत पर्छ त्यतिखेर अब उसलाई हतार पनि हुन्छ, त्यतिखेर अब त्यो भन्ने बित्तिकै गाडी पाइँदैन, अब जसलाई पाएँ त्यसलाई अब लिफ्ट माग्ने हिँड्ने, त्यो त अब आफ्नो कामको लागि अर्कालाई किन दुःख दिने। दाईलाई कलाकारिता गरेको अथवा साङ्गीतिक क्षेत्रमा चाहिँ प्रवेश गरेको तपाईँको चाहिँ श्रीमती मन नपरेको हो कि क्या? त्यो त्यो गराएको त अब मैले आफैले हो, त्यो मन नपरी न उयो नगराउने भए त मैले किन गराउँतिर, सबै नै मैले गराएको हो, उसलाई त्यो नगर भन्न खोजे होइन कि, त उसले चाहिने भन्दा नचाहिने बढी चाहिँ उयो गरिरहेछ, त्यही भएर अब कतिपयले अब मिडियामा पनि अब इन्टरभ्यू लिनेसँग चाहिँ कुममा चाहिँ टाउको राखेर इन्टरभ्यू दिइरहेछ, गीत गाउँदा पनि कुममा टाक अब चाहिँ टाउको राखेर गीत गाइरहेछ, अब त्यस्तो चाहिँ अब मैले चाहिँ भने होइन, अब हुन चाहिँ अब धेरै साथीभाइहरूले चाहिँ त्यस्ता कुरा पनि गरिरहेछन् कि, अनि यो मान्छे चाहिँ खासै भन्दाखेरि सबै कतिपय धेरैजनाले चाहिँ भन्नुभएको छ, कमेन्टमा पनि भन्नुभएको छ यो आइमै नै ठिक छैन। त्यसरी कमेन्टमा आफ्नो श्रीमतीलाई एउटा पर्सनल्ली एउटा भनौँ न प्राइभेट पर्सनल्ली लाइफ भयो तपाईँहरू बिचको चाहिँ घराइसी कुरालाई विवादलाई अहिले उहाँले अथवा तपाईँहरू मिडियामा आउनुभयो त्यस्ता कमेन्टमा नराम्रो कुराहरू लेखिएका छन्, कति कुराहरू उहाँकै उहाँलाई नराम्रो भन्नुभएको छ भने कति कुराहरू तपाईँलाई कतिपयले तपाईँलाई पनि नराम्रो भनेका छन्, त्यो कमेन्ट देख्दा त्यो सुन्दा तपाईँलाई आफैलाई अलिकति भित्र कस्तो एउटा हुन्छ नि त, अलिकति श्रीमान हो तपाईँ होइन, जे जस्तो भयो माया पक्कै छ होइन, सानो 13 वर्षको उमेरमा विवाह गरेको श्रीमती हुन्छ नि, मनमा त केही न केही त लागेको छ होला नि, अलिकति त्यो पनि सेयर गर्नुहोस् न। त्यसमा यस्तो हो सर, के हो भने पनि अलिकति हो उसले मैले बिहे नगरेको भन्न मिल्दैन, उसले दुःख नगरे भन्नु पनि मिल्दैन, गर्ने दुःख गर्ने तर बौला पाराले गर्ने, जे काम गर्दा नि जुन काम अहिले यो अब कलाकारमा चाहिँ उसले लाइन लिइरहेछ भने अरू अरू काममा चाहिँ त्यो काम गर्दा बढी पैसा आउँछ कि ऊ काम बढी काम गर्दा बढी पैसा आउँछ कि, अब त्यस्तो हिसाबमा गएर एउटा काम उसले थिर्लाएर कुनै पनि काम गर्दैन, जस्तै अर्को पनि घरमा पनि त्यही हो, र उसले चाहिँ अब गल्ती चाहिँ भनेको कारणले अब उसले हो अब बिहे गरे श्रीमती होइन भनेर मैले भने छैन, उसले पनि अब हो भनिरहेछ, तर बिहे गरेर परि उयो भएपछि उसलाई माया भएको यताउति भयो भने किन यसरी घर छोडेर जान्थ्यो त, अब राम्रो सच्चै मान्छे सच्चा मान्छे हो भने बरु बुढाको हातबाट ऊ मर्न चाहिँ लाग्थ्यो होला नि त, मर्नपट्टि लाग्थ्यो होला नि त, घरै छोडेर त जाँदैन थियो, सच्चा मान्छे भएको भए बुढो बुढाको हातबाट मर्थ्यो होला घर छोडेर जानु भने यहाँको विचार भयो। हजुर दाईलाई के पर्सनली रूपमा अहिले जुन देखिरहनु भएको छ राधिकाजीले केही चर्चा पनि पाउनु भएको छ, केही राम्रो पनि हुनुभएको छ होइन, उहाँले राम्रो काम पनि गरिरहनु भएको छ, अलिकति मनमा त कता कता लाग्दो होला नि दाई, मेरो श्रीमती मसँग भइदिए परिवार सबै खुसी हुन पाएँ भन्ने खालको त्यो सोच छ कि छैन? यो चाहिँ अब सँगै हुन पाएँ भने नि अहिलेसम्म लौ त भने मैले भनिहालेँ, अब बिहे गर्दाखेरि बरु 1-2 वर्ष गाउँघरमा बस्दा 1-1.5 वर्ष बरु सँगै बसिएको थियो होला, त्यहाँबाट बाहिर अब काठमाडौँ आइसकेपछि लौ त पनि यहीँ काठमाडौँ नै बसिँदा पनि म हप्तामा एक दिन घर जान्थेँ, अब बिहान शनिबार त्यही पनि शनिबारको दिन बिहान जान्थेँ बेलुका त म फर्किहाल्थेँ, अब त्यस्तो भएर बसेको मान्छे अब अहिले लास्टमा चाहिँ मलाई यसरी बुढाले कुट्यो पिट्यो यताउति भनेर भन्दाखेरि मैले नि त मन दुख्छ नि त, मैले नि किन मैले नराम्रो त मेरो आफ्नो बुढीलाई मैले नराम्रो व्यवहार त मैले गर्दैन थिएँ होला नि त, उसले यस्ता कुराहरू गर्दाखेरि अलिकति मेरो चाहिँ मन दुख्यो, अनि र अब मेरो बाबुआमा मरेर गएका बाबुआमाको उयो अलिक उतारिन गर्दाखेरि चाहिँ यसमा पनि मलाई धेरै नै चित्त दुखिरहेको छ, तर अब होला उसको सोचाइमा के होला उसले चाहिँ सोचिरहेको होला यो काला गए गोरा पनि आउलान् भन्ने सोचले त्यो गरे हो कि होइन, म भाइरलै हुनलाई चाहिँ मैले त्यो गरे हो कि भन्न पनि त्यो पनि सोचाइमा चाहिँ हो, अब केही गर्दा पनि भएन केही गर्दा नि भएन, अब चाहिँ यस्तो गर्दाखेरि यो हुन्छ गर्न पाएँ, अब म अलिकति माथि जान्थेँ कि भन्न खोजे गर्न खोजे हो कि, अब यो चाहिँ केही बुझ्न सकिनँ, तर उसले चाहिँ धेरै बढी कुराहरू नजायज कुराहरू चाहिँ धेरै गरेको कारणले अब उसको चर्चा धेरै चाहिँ अब भएको कारणले अब अलिकति मन दुख्यो तर अहिले अब आजकै प्रसङ्ग गर्नुपर्दा यो त अलिकति पुरानो कुरा भयो होइन, अलिकति नयाँ कुरा गर्नुपर्दा उहाँ आज पक्कै उहाँको सुटिङ छ अथवा तपाईँ जाने भन्ने कुराहरू सुनिहाल्छ, खास के हो त अब जाने भन्ने कुरा चाहिँ अब मलाई भने होइन,
अब उहाँले पनि चाहना गर्नुभएको थियो, उहाँ मेरो श्रीमान म लिएर आउँछु भन्ने जस्तो कुरा गर्नुभएको थियो। खासले चाहना गर्ने यताउति भयो त हिजो अस्ति नै त भनिहाल्थ्यो नि त, हिजो अस्तिदेखि उसमा पुरानो नम्बर त मेरो पुरानो नम्बर त मैले चेन्ज गरिराखेन नि, नम्बर हजुरले चेन्ज गर्नुभएको छ, मैले नम्बर चेन्ज पुरानो नम्बर चेन्जै गरिराखेन। अब त्यही नम्बरमा नि त उसलाई थाहा छ नि, ऊ आफैले चलाएको सिम उसकै सिम मैले चलाइरहेको छु भने उसलाई त उसको त्यो सिमको नम्बर थाहा छ नि त। अनि तपाईँलाई अहिले कल गर्नु भएको छैन मलाई अहिलेसम्म, श्रीमतीले कल गर्दै हुन्थ्यो जस्तो लाग्छ, होइन कल गर्दै हुन्थ्यो भन्ने होइन, अब उसले चाहिँ अब त्यो उसलाई चाहिँ त्यस्तो चाहना छ भने चाहना भएपछि अब उसले चाहना गरेपछि त उसले नै खोज्नु पऱ्यो नि त, मैले चाहना गरेर त मैले त खोज्न भ्याउँदिनँ भेट्दिनँ, अब नयाँ नम्बर कसरी मलाई थाहा हुन्छ कुन नम्बर चला छ, नयाँ एनसेल चला छ, नयाँ एनटिसी चला छ, न सिडिएमए चला छ, त्यो त मलाई थाहा हुँदैन। श्रीमान श्रीमती बिच नम्बरै नहुनु पनि त अलिकति अचम्मको कुरा त हो नि दाइ, अब तपाईँले त तपाईँसँग त उहाँको चलाइरहेको सिम छ, श्रीमती हो तपाईँले खोजी गरेर तपाईँ आफ्नो श्रीमतीलाई आफ्नो ठाउँमा ल्याउन सक्नुहुन्छ नि त, त्यो पनि त तपाईँले पहल गर्नुपर्ने हो। त्यो मैले पहल गरिसकेँ, गरेर अब मैले चाहिँ अब नसकेर अब आफ्नो उसमा उयो भइसकेपछि अब मसँग त मेनै कुरो अब आर्थिकै चाहियो, जहाँ जाँदा नि पैसै चाहियो, अब हिँड्दा पनि पैसै चाहियो, अब खानालाई नि पैसा चाहियो, सबै पैसा नै पैसा चाहिने भएको कारणले अब मसँग पैसा नभएको कारणले चाहिँ मैले गर्ने जति काम चाहिँ गरेकै हो, मैले अब यस्तो मिडिया सिडियामा गएर अब यताउति काम चाहिँ गरिएन, र अब कानुनी हिसाबमा चाहिँ मैले कोसिस गरे हो, अहिले पनि अब मसँग अब गयो भने अझै पनि म प्रमाण पनि देखाइदिन सक्छु मैले गरेन नगरेँ भन्ने कुरो, मेरो त हराएको भनेर चाहिँ यसरी खोजी गरी पाऊँ भनेर चाहिँ मैले अब पुलिसमा पनि उयो गरेँ, ऊ गरिसकेँ अब मैले अब यहीँ काठमाडौँमा पनि गरेको छु, जिल्लाबाट नि मैले गरेको छु, जिल्लाबाट नि गरेँ हो, अब त्योभन्दा अब उसले चाहिँ अब खोजेर भेटेर पनि पुलिसहरूले अब 1500-1500 बिग्या भए म जान्दिनँ, नभए भने त यत्रो 4-5 महिनामा चाहिँ अब भेट्नुपर्ने हो पुलिसहरूले पनि, लौ त भने अब गायिका भनेपछि त अब उसको हरेक उसबाट नि खोज्न मिल्थ्यो कि, तर उसले चाहिँ मेरो विचारमा भेटेर मान्छेहरूले अब पुलिसहरूले भेटेर पनि उनीहरूले त्यहाँभित्र अब केही न केही गरेको होला जस्तो लागिरहेको छ। दाइ अन्तिममा छौँ, अब राधिकाजीको पनि मनमा श्रीमानसँग बस्न पाए हुन्थ्यो, मिल्न पाए हुन्थ्यो, परिवारलाई एउटा परिवारको जस्तो एउटा वातावरण बनाउन पाए हुन्थ्यो भन्ने उहाँको मनमा पनि छ, तपाईँको मनमा पनि त्यही चाहिँ छ होइन, अब भनिदिनुहोस् न त त्यसो भए, राधिकाजीले त भनिसक्नु भएको छ मलाई त्यो जस्तो व्यवहार पहिलाको जस्तो व्यवहार नगर्ने हो भने अथवा मलाई माया गर्ने हो भने, उहाँलाई पनि माया त आमी मान्छे हो, मायाको अवश्य आमी मान्छे होस् अथवा छोरा मान्छे होस् सबैलाई मायाको खाँचो हुन्छ, अब के गर्दाखेरि चाहिँ सम्भव छ यो अलिकति यस्तो कुरा छ, अब त्यसमा चाहिँ के हो भन्नु भन्दा बिना मायाको दाइमा भयो नि त, अब यो चाहिँ किनभने 7 वर्ष भनेको त अलिकति जुकै हो क्या, 7 महिना होइन 7 दिन होइन जुकै हो क्या, त्यो बिना मायाको दाइ भएपछि भएको कारणले यसरी हो कि आफ्नो खुसीमा चलेपछि कसले चाहिँ स्वीकार्न सक्छ, सक्दैन। त्यसो भए अब भनेपछि अब तपाईँको तर्फबाट नि यदि तपाईँले चाहनुहुन्छ भने होइन हामीले मात्रै भन्दा तपाईँले चाहनुहुन्छ परिवारसँग म फेरि मिलेर बस्न चाहनुहुन्छ भने अथवा मिल्नु चाहनुहुन्छ भने तपाईँले भनिदिनुहोस् अब राधिकाजीले के कुरालाई सुधार गर्दाखेरि तपाईँको जीवनमा फेरि खुसी गर्न सक्छ। उसले चाहिँ उसले गल्ती गरेका कुराहरू चाहिँ सबै कुरा उसले स्वीकारै पर र अबदेखि आइन्दा म अब बिना मेको दाइ भयो, अब मेरो बिना म केहीमा पनि म चल्न सक्दिनँ भन्ने हिसाबमा भयो भने मिल्न सक्छ। ठिकै छ दाइ, हामी पनि चाहन्छौँ तपाईँहरूको परिवार जीवन राम्रो होस्, सधैँ हाँसी खुसी देख्न पाइयोस्, ती बालबच्चाहरूले पनि आफ्नो बाबा मम्मी भनेर चाहिँ सम्बोधन गर्न पाऊन्, सधैँ तपाईँहरूकै काखमा लुटुपुटु गरेको देख्न पाऊँ।